नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्जल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश खटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। नया ठाउँ, नया घर, नया काम, एउटा नया जीवनको सुरुवात, जुन सुरुवातमा मन दरो बनाएर विभिन्न बाधा अडचनहरूको सामना गर्दै अघि बढ्नुपर्ने हुन्छ। नयाँ माहौलमा घुलमिल हुन अप्ठ्यारो हुनु, नयाँ काम नजान्दा खेरिको तनाव हुनु, यी यावत कुराहरू त छँदैछन्। तर यस्तो सुरुवाती पलहरूमा यी यावत कुराहरू बाहेक अरू नै केही अलौकिक कहाली लाग्दो परिस्थितिहरूको सामना गर्नुपर्दाखेरिको अनुभव कति भयानक हुन्छ होला है? एक फेरि सोच्नुहोस् त। सोच्नुभयो, ल त्यसो भए अब सुन्न सुरु गरौँ है त। कुरा साल 2015 हो। तब म युएसएमा आफ्नो मास्टर्सको पढाइ सुरु गरिरहेको थिएँ। मेरो सेमिस्टरमा दुईवटा क्लासेसहरू मात्र थियो। बिहान 8 बजेबाट दिउँसो 3 बजेसम्म म त्यही युनिभर्सिटीमै काम गर्ने भएकोले त्यही दुईवटा क्लासहरू नै मैले इभिनिङको टाइममा मिलाएको थिएँ। युनिभर्सिटीबाट मात्र आउने कमाइले त्यहाँको जीविका चाल्न अलिक गाह्रै पर्थ्यो। कसो रुम चाहिँ एकजना नेपालकै बहिनीसँग सेयरिङमा बस्ने भएर अलि सजिलो भएको थियो। तर आफ्नो त्यस बेला एउटा कार किन्ने इच्छा त्यही युनिभर्सिटीको कामबाट मात्र सम्भव थिएन। मैले बचाउन त सक्दो कोसिस गरेकै हो, तर खोइ केही के नमिलेर कहिले पुगेन। त्यही भएर म बाहिरतिर पनि कामहरू बुझ्न थालेँ, जुन क्रममा मेरो भेट अङ्कितसँग भयो। अङ्कित त्यो बेला एउटा फेसबुक पेज पनि चलाउँथ्यो, जसमा थुप्रो त्यहीँको नेपालीहरू जोडिएका थिए र त्यहीँबाट धेरैलाई समस्या परेको बेलामा केही सहयोग पनि गर्थ्यो। यसबारेमा मैले पहिले नै सुनेको सुन्न त, तर अङ्कितसँग प्रत्यक्ष कुरा भने भएको थिएन। पछि हाम्रो कुरा हुन थालेपछि हामी छिट्टै एक आपसमा घुलमिल भइहाल्यौँ। ऊ मभन्दा 2 ब्याच सिनियर भएकोले मलाई असाइनमेन्टहरू गर्नमा नि हेल्प गर्थ्यो र कहिलेकाहीँ कामले ढिला हुँदा रुमसम्म ड्रप पनि गरिदिन्थ्यो। त्यस्तै एक दिन मैले उसलाई, यदि काहीँ तिमीले चिनेको ठाउँमा भ्याकेन्सीहरू छ भने यसो रिकमेन्ड गरिदेऊ न भन्ने कुरा राखेँ। अङ्कितले, ए भइहाल्छ नि, म आफै काम गर्ने होटेलमा रिसेप्सनको भ्याकेन्सी छ भन्थ्यो, यदि कोही आएको रहेनछ भने तिमीलाई खबर गर्छु नि है भनेर ऊ मलाई ड्रप गरेर निस्कियो। त्यसको भोलिपल्ट हाम्रो भेट हुँदा अङ्कितले त्यहाँ अझै ठाउँ खाली रहेछ, के छ त विचार, काम गर्ने हो भनी सोध्यो। मैले, हुन्छ नि, तिमी नि त्यहीँ काम गर्ने भएपछि झन् ढुक्क भयो, साँच्ची मलाई 3 बजेपछिको सिफ्ट मिलाइदेऊ न है, यताको पनि त जब छोड्नु भएन भन्दा उसले, हुन्छ म आफै नि 3 बजेदेखि 11 बजेको सिफ्ट गर्छु, तिमीलाई नि त्यही सिफ्टमा मिलाइदिउँला, म त त्यहीँ नजिकैतिर बस्छु, बरु बेलुका घर फर्किन चाहिँ तिमीलाई गाह्रो होला नि भन्यो। मैले, त्यो त म म्यानेज गरिहालौँला नि भने र अङ्कितले सन्डेको दिन मेरो इन्टरभ्यू मिलाइदियो। म सन्डेको दिन इन्टरभ्यू दिन पनि गएँ र लकिली सेलेक्ट पनि भएँ। त्यहाँ होटेलको बसले भोलिदेखि 2 दिन तिम्रो ट्रेनिङ हुन्छ अनि काम सुरु हुन्छ है त भन्नुभयो। मैले, हुन्छ म त्यही गर्छु नि भनेर निस्किएँ। म त्यहाँबाट बस स्टप आइपुग्दा मेरो बस्ने ठाउँतिर जाने गाडी 10-15 मिनट अगाडि नै गइसकेको रहेछ। अब सन्डेको दिन अरू बेला 20-20 मिनटको ग्याप आउने बस, त्यो दिन 1.5-2 घन्टाको ग्यापमा आउने भएकोले त्यस्तो चिसोमा के कुरी बस्नु, बरु हिँडेर जान्छु, 40-45 मिनटमा त पुगिहालिन्छ नि भनेर म त्यहाँबाट हिँड्दै रुमतिर फर्किएँ। त्यहाँबाट फर्किँदै गर्दाको लगभग 15 मिनट जतिको बाटोपछि छेउमा निकै ठुलो हरियो घाँस भएको पार्क जस्तो ठाउँ देख्दा, एक दिन चाहिँ यहाँ दिनभरि आएर घाम तापेर बस्नुपर्छ भए कति मजाको ठाउँ हो
पनि सोच्दै फर्किए। भोलिपल्टबाट होटलको ट्रेनिङ पनि सुरु भयो। झन्डै 50 वटा जति रुम भएको ठाउँमा काम सिक्दै गर्दा गाह्रै हुन्छ कि के हो चाहिँ लागेको थियो। जसोतसो 2 दिनको ट्रेनिङ पनि सकियो र त्यहाँ मेरो नर्मल ड्युटी सुरु भयो। ड्युटीको सुरुको दिन राति 11 बजे अङ्कित नि आफ्नो काम सकेर के कस्तो हुँदैछ ड्युटी भन्दै रिसेप्सन लबीमा आइपुग्यो। मैले ठिकै छ सिक्दैछु बल्ल भने। अङ्कितले ल अब 11 बजेको सिफ्ट कभर गर्न एन्ड्रु भन्ने केटा आउँछ, त्यसलाई सबै क्यासहरू ह्यान्डओभर गर्नु है भनी सम्झाइरहँदा एन्ड्रु ठ्याक्कै आइपुगिहाल्यो र मैले उसलाई सबै कुराहरू ह्यान्डओभर गरेर अङ्कितसँगै निस्किएँ। काम त्यहाँ सोचेको झैँ गाह्रो थिएन, मेरो लागि त सबै कुरा मिलेको झैँ थियो। रिसेप्सनमै कम्प्युटर भएकोले होमवर्कहरू गर्न पनि सजिलो हुन्थ्यो र बेला बेलामा नेपालतिर कल गर्न पनि पाउँथे। झन् यहाँको बस पनि यही होटेलमै आफ्नो फ्यामिलीसँग बस्ने भएकोले ढुक्कै थियो मलाई। एक दिन म यस्तै आफ्नो नर्मल ड्युटी गरिरहेको बेला एकजना यही होटेलको गेस्ट लबी एरियामा आएर मसँग गफ गर्न थाल्यो। एकैछिन हाई हेलो गर्न आएको त होला नि भनेर म पनि बोलिदिएँ। तर त्यो मान्छे निकै बेरसम्म त्यही लबी एरियामै बसिएर बोलेको बोले गर्न थालेपछि मलाई बसले माथि सिसिटिभी क्यामेराबाट हेऱ्यो भने मार्छ अहिले भन्ने डर लाग्न थाल्यो। त्यो मान्छे त्यहाँ रिसेप्सनमा अरू गेस्टहरू आएको बेला चुप लागि बस्थ्यो र उनीहरू जानासाथ फेरि बोल्न थाल्थ्यो। त्यसरी गफ गर्दा गर्दै त्यहाँ कोही नभएको बेला उसले तिमीलाई एउटा कुरा भन्छु है, अहिले म बसिरहेको रुम छ नि त्यहाँ मैले आत्माहरू देख्न थालेको छु भन्यो। एक्कासी यस्तो कुरा निकालेको हुँदा म के भनौँ भए। उसले मैले सानैदेखि यस्ता कुराहरू देख्न थालेको हुँ, यो वरदान हो कि श्राप हो है, तर अहिले यिनीहरूलाई देखेर म निकै तनावग्रस्त अवस्थामा छु भने भन्न थाल्यो। म अब के भनौँ भएर यो कुरा सुनेर एकदम दुःख लाग्यो। आशा छ हजुरको समस्या छिट्टै निको हुनेछ भने। त्यसपछि त्यो मान्छेले ल म मेरो बुवाको क्रेडिट कार्ड नम्बर दिन्छु है त, पेमेन्ट क्लियर गर्दै गर्नु है अहिलेसम्मको भनेर बुवालाई फोन गरेर क्रेडिट कार्ड नम्बर दियो मलाई र म त्यहाँ पेमेन्ट प्रोसेसहरू गर्न थालेँ कि ठ्याक्कै त्यही बेला बस त्यहाँ लबी एरियामा आइपुग्नु भयो। बसलाई त्यहाँ देखेर त्यो मान्छे सरासरी आफ्नो रुमतिर गइहाल्यो। त्यो गएपछि बसले यो यत्तिका बेरसम्म यहाँ किन भनी सोद्धा मैले क्रेडिट कार्ड पेमेन्ट थियो त्यही भएर अलि ढिला भयो भन्ने कुरा मिलाएँ। बसले ए ल ठिकै छ, यो अलि पागल खालको मान्छे छ है, योसँग सकभर नबोलेकै राम्रो भनेर जानुभयो। त्यसपछिको केही दिनसम्म त्यो गेस्ट त्यहाँ मसँग बोल्न आए कि म बिजी भएको चाहिँ गएर पन्चाइदिन्थेँ त्यसलाई। त्यसो गर्न थालेको केही दिनपछि मैले त्यो गेस्टलाई त्यहाँ देख्नै छोडेँ। एक फेरि म आफ्नो काम गरेर बसिरहेको बेला बस आएर आज एन्ड्रु आउँदैन रे है, उसको साटो मै आउँछु 11 बजे भन्नुभयो। पछि बुझ्दा एन्ड्रुलाई एङ्जाइटी र प्यानिक अट्याक भएकोले हस्पिटलमा भर्ना भएको रहेछ भने थाहा पाएँ। हुन त अङ्कितले पहिला नै भन्थ्यो एन्ड्रुलाई यही होटेलमै बस्ने सुविधा दिएको भए नि ऊ यहाँ बस्न खुसी चाहिँ थिएन भनेर। अब होला नि त केही पर्सनल प्रब्लमहरू भनेर मैले नि त्यति वास्ता गरिनँ। त्यो साँझ अब ड्युटी सकेर जानु पर्यो भन्दै बसलाई पर्खी बस्दा 11:10 भइसक्दा नि बस आउनु भएन र ऊ नआइसकेपछि मैले उहाँलाई फोन गरेर नै बोलाएँ। फोन गरेको केही बेरमा ओहो सरी है मैले त बिर्सेछु भन्दै उहाँ आइपुग्नु भयो। म त्यहाँ बस छुट्ने तनावले छिटो छिटो उहाँलाई पैसाहरू सबै जिम्मा लगाएर निस्किहालेँ तर बस भेटाउन भने सकिनँ। अब नाइटमा अर्को बस आउन 25-30 मिनट लाग्ने भएको हुँदा बरु हिँडेर जान्छु भन्दै मेरो बोयफ्रेन्ड जो अहिले मेरो हस्बेन्ड हुनुहुन्छ उहाँलाई फोन गरेर गफ गर्दै हिँड्न थालेँ। ऊ त्यो बेला अर्कै स्टेटमा बस्थ्यो जुन म बसेकोबाट निकै टाढा थियो। उसलाई दिनभरिको कुराहरू सुनाउँदै हिँडिरहेको बेला म भन्दा निकै अगाडि त्यो स्ट्रिट लाइटको तल कोही ठुलो जिउ गरेको मान्छे निकै अप्ठ्यारो पाराले हिँडिरहेको चाहिँ देखिहाले।
निकै टाढा भएकोले मैले खासै वास्ता नगरी यता फोनमै बोल्दै आफ्नो धुनमा हिँडिरहेको केही बेरपछि, अब त्यो मान्छे ढिला हिँडेर हो वा म छिटै हिँडेर हो, म त्यो मान्छेको एकदम नजिक नजिक पुगिहालेँ। यतिकै मैले उसको पहिरनहरू समेत प्रष्ट देख्न सकिरहेको थिएँ। खैरो लट्टा परेको कपाल, हिलोमा लतपतिएको बुट र निकै फोहोर कपडा लगाएको त्यो मान्छेको बारेमा यता फोनमा मैले सुनाइहालेँ। मेरो कुरा सुनेर बोयफ्रेन्डले, यति राति कोही ड्रग एडिक्ट कि त पागल हुनसक्छ है, तिमी त्यहाँ एक्लै छौ भनी सोध्यो। मैले अँ एक्लै छु, अघि त हिँडेको चाहिँ लागेको थियो, अहिले त ठिङ्गै उभिएर बसिरहेको छ भने भन्दा उसले, यसो गर न, मलाई अहिले तिमी कहाँ छौ त्यहाँको एड्रेस देऊ त, त्यस्तो केही पऱ्यो भने म पुलिसलाई इन्फर्म गरिदिइहाल्छु भन्यो। र मैले उसलाई म अहिले हिँडिरहेको ठाउँको स्ट्रिट एड्रेसहरू सबै दिएँ। मैले एड्रेस दिने बित्तिकै उसले, होइन तिमी अहिले यही एड्रेस भएको ठाउँमै हो र भने, यो त कहाँको चिहान छेउको बाटो पो देखाउँछ त गुगल म्यापमा भन्यो। मैले के को चिहान हुनु, चिहान चाहिँ होइन, यहीँ नजिक एउटा हरियो घाँस भएको पार्क चाहिँ छ है बरु भन्दा उसले, हरे त्यो कहाँ पार्क हुनु, त्यो त चिहान पो हो त, यताको चिहानहरू त्यस्तै हुन्छ कि भन्यो। मैले ल त नि त्यो त ठिक छ, तर अब म जानु चाहिँ कता त, त्यो मान्छे अझै त्यहीँ भन्दै गर्दा म अड्किहालेँ, किनभने अघिसम्म त्यहीँ भएको मान्छे अहिले त्यहाँ मेरो अगाडि थिएन। यता बोयफ्रेन्डले के भयो किन नबोलेको भनी सोचिरहँदा मेरो पछाडितिरबाट कोही यसरी हाँसेको आवाज सुन्न थाले। त्यो सुन्न साथ पछाडि फर्किहेर्दा निलो आँखा र अजङ्गको शरीर भएको मान्छे एकदमै डरलाग्दो हाँसो लिएर मेरो सामु उभिरहेको थियो। त्यो देख्दा मैले मेरो होस हवास नै गुमाइहालेँ। म त्यहाँ दायाँ बायाँ कतै नहेरी त्यहाँबाट बाटो काटेर घरतिर आउनु साटो यता होटेलतिर फर्किएँ। फोन पनि कुन बेला काटिएछ पत्तै भएन। म भाग्दै गर्दा त्यो मान्छे मेरो पछि पछि आउँथ्यो। त्यो दौडिएको आवाज मेरो निकै नजिक आएको हुँदा मैले पछि फर्किहेरेँ। त्यसरी हेर्दा निकै रिसले मारौला चाहिँ गरेको त्यो निलो आँखा भएको अनुहार मेरो निकै नजिक आइसके थियो। त्यो देखेर डरले म रुँदै कराउँदै भागिरहँदा परबाट पुलिसको गाडी यतातिर आउँदै गरेको देखेँ। म त्यहाँ कुद्दै गरेको देखेर होला पुलिसको गाडी मेरो अघि आएर रोकियो। त्यहाँ एउटा अफिसरले, सबै ठिक त छ नि, किन भागेको यसरी भनी सोध्यो। म त्यहाँ अत्तालिँदै आफूलाई लखेट्दै गरेको मान्छे देखाउन खोज्दा मेरो पछाडि त्यहाँ कोही पनि थिएन। त्यो एकदम सिधा बाटो, त्यसमाथि सबै ठाउँमा स्ट्रिट लाइटको उज्यालो, त्यहाँ यति छिटो लुक्न सक्नु सम्भव नै थिएन। मैले अफिसरलाई यस्तो यस्तो हुलिया गरेको मान्छेले अघिसम्म मलाई लखेटिरहेको हुँदा म भागेको हुँ भने, उनीहरूले हामी खोज्न जान्छौँ त्यसलाई, आफूलाई केही मेडिकल एसिस्टेन्स त चाहिएको छैन नि भनी सोध्यो। मैले म एकदम ठिक छु अहिलेलाई भनेर त्यहाँबाट सरासरी होटेलमा आइहालेँ। मलाई त्यहाँ एक्कासी होटेलमा देखेर बसले के भयो किन फर्केको भनी सोद्धा मैले, ढिला भएर बस छुटिहाल्यो, आज यति एउटा रुम मिलाइदिनु न है भन्दा उहाँले सजिलै, ए त्यो त मिलिहाल्छ नि भनेर मलाई एउटा रुमको चाबी दिनुभयो। म त्यहाँ माथि रुममा पुग्न साथ बोयफ्रेन्डलाई कल गरेर सबै कुरा सुनाएँ। उसले नि एकदम ठिक डिसिजन लियो तिमीले, मैले पुलिसलाई खबर गरेको नि काम लागेछ भन्यो। उसँग बोलेर केही बेर सुत्न खोजे तर निन्द्रै परेन। आँखा बन्द गर्न साथ त्यो ठुलो जिउ, त्यो निलो आँखा र डरलाग्दो हाँसो सम्झिहाल्थे। निकै बेर निन्द्रा नपरेपछि मैले आमालाई फोन लगाएँ नेपालमा। आमासँग झन्डै एक घन्टा जति कुरा गर्दै गर्दा म झपक्कै निदाइहालेछु।
बल्ल बल्ल निन्द्रा परेको के थियो, एक्कासी च्यालतिर केही कुराले कोतारेको चाहिँ आवाज आएको हुँदा बिउजिहाले। च्यालतिर हेर्दा त्यसरी कोतारिने कुरा त केही पनि थिएन। कहाँबाट चाहिँ आइरहेको छ यो आवाज? पनि यताउता हेरिरहँदा एक्कासी पल्लो कोठातिर कोही केटा मान्छे रुन थाल्यो। राति हुँदो रक्सी खाएर जात्रा गर्नेहरू आएछन् के अरे। यो झ्याल कोतारेको आवाज नि त्यहीबाट आएको हुनुपर्छ। पनि सोचिरहँदा त्यो केटा रोएको आवाज त मेरो रुमबाट पाउन थाल्यो। आफू एक्लै भएको कोठामा त्यस्तो आवाज सुन्दा त म डरले तुफान भागेर रिसेप्सन एरियामा गइहालेँ। झन् त्यहाँ आएर बसलाई भन्छु भनेको त बस त त्यहाँ इमर्जेन्सी पर्दा पुलिसलाई कल गर्नु, रुमहरू सबै फुल छ भन्ने नोटिस टाँसेर सुत्न पो गइसक्नु भएको रहेछ। म त्यहाँ डरले के गरौँ भएर अङ्कितलाई फोन लगाइहालेँ। म डराएको सुनेर होला अङ्कित केही बेरमै होटल आइपुगिहाल्यो। अङ्कितलाई त्यहाँ देख्न साथ रुँदै सबै कुरा मैले सुनाइहालेँ। मेरो कुरा सुनेर उसले अहिले छोडे यो कुरा, हिँड अब मसँग, मेरोमा एकजना नेपाली बहिनी बस्छ, आज उसँगै सुत्नु तिमी भनेपछि हामी दुईजना त्यहाँबाट निस्किहाल्यौँ। त्यहाँबाट जाँदै गर्दा अङ्कितले मैले पहिला नै भन्नुपर्ने तर तिमी डराउँछौ भनेर नभनेको भन्दा मैले के कुरा हो र भनी सोधेँ। अङ्कितले म जोइन हुनुभन्दा केही दिन अगाडिको कुरा, एकजना गेस्टले यहाँ रुमभित्र आफैले आफैलाई गोली हानी सुसाइड गरेको रहेछ। त्यहाँ देखुन् यता लेट नाइट सिफ्टमा काम गर्ने स्टाफहरूले आफूलाई तर्साएको भनी रिपोर्टहरू गर्ने गर्थे, तर खोइ मैले चाहिँ अहिलेसम्म त्यस्तो केही थाहा पाएको छैन। अझ तिमीलाई त थाहा छैन, तिमीलाई मात्र होइन धेरैलाई थाहा छैन यो केस। चार दिन अघि मात्र पनि एकजना गेस्टले रुमभित्रै झुन्डेर सुसाइड गरेको छ नि। केस एकदम कन्फिडेन्सियल भएर खासै प्राय कसैलाई पनि थाहा छैन भन्दा मैले हो र कुन रुममा हुने त्यस्तो भएको भनेर सोद्धा उसको जवाब सुनेर म जाँगाबाट खसे खुसे भयो। उसले जुन रुम नम्बर भन्यो म केही समय अघि मात्र त्यही रुममा बसेको थिएँ, र त्यो झुन्डेर मर्ने गेस्ट अरू कोही नभए त्यही मसँग लबी एरियामा धेरै बेरसम्म बोल्ने मान्छे रहेछ। यो सब कुरा थाहा पाउँदा त मलाई बसदेखि एकदम रिस उठेको थियो। मैले त्यसको भोलिपल्टै बसलाई कल गरेर म केही इमर्जेन्सी कामले गर्दा एक हप्ता आउन सक्दिनँ है भनिदिएँ। यी सब कुराहरू मैले मसँग बस्ने बहिनीलाई पनि सुनाएँ। ऊ पनि मेरो कुरा सुनेर निकै डराएकी थिए। एक हप्ताको बिचमा मैले अङ्कितलाई अब जे जसो भए नि काम त गर्नै पर्नेछ, बरु मलाई नि यतै नजिक कतै रुम मिलाइदेऊ न, मलाई अरू भन्दा नि एक्लै राति घर फर्किन चाहिँ अलि रिक्स भयो भने। अङ्कितले हुन्छ यता अस्ति एउटा इन्डियन ओनरको अपार्टमेन्ट रेन्टमा छ भन्थ्यो, म बुझ्छु है त भने। मैले यता बहिनीसँग नि सरसल्लाह गरेँ र उसलाई नि सिफ्ट हुन केही समस्या थिएन। नयाँ अपार्टमेन्ट युनिभर्सिटी र होटेलको बिचतिर पर्थ्यो जसले गर्दा आउन जान गाडी भाडा नै जोगिने भयो, अनि त्यहाँ सेयरिङमा बस्दा झन्डै हाम्रो रेन्ट अहिले तिरेको भन्दा आधी जस्तो पर्ने भएकोले हाम्रो लागि सबै कुरा राम्रो थियो। त्यहाँ अङ्कितले म र बहिनीको लागि एउटा रुम बुक पनि गरिदियो। हामी बसेको रुमभन्दा छेउको रुममा एकजना नेपाली भाइ बस्ने र बाहिर लिभिङ एरियामा चाहिँ दुईजना केटी र अर्को एकजना केटा जो एक हप्तापछि बस्न आउने भन्ने कुरा फिक्स भयो। सबै कुरा मिलिसकेपछि हामीलाई यता बसिरहेको रुम छोड्न चाहिँ अलि समस्या पऱ्यो। एक वर्षको लागि कन्ट्र्याक्ट गरेको बिचमै छोड्छु भन्दा अर्को महिनाको नै पैसा माग्ने हो कि भन्ने पिरले मैले बहिनीलाई हामी यसो गरौँ, एकैचोटि सबै सामान नलिउँ, अलिअलि गर्दै लिएर आउँला, अनि म पछि त्यहाँ होटेलमै बस्ने भए मात्र जब दिन्छु नत्र दिन्न भन्यो भनेर बहाना पार्छु, अनि तिमी नि अब एक्लैले $900 तिरेर बस्न त गाह्रो पर्छ मलाई, म पनि आफन्तकोमा बस्छु भनेर निस्क्यौ भन्ने आइडिया सिकाएँ। र यही योजना अनुसार
23 तारिकको दिन सुटुक्क एक सुटकेसमा सामान प्याक गरेर हामी यताको नयाँ अपार्टमेन्टमा आयौँ। यता आइपुग्दा हाम्रो रुमभन्दा पल्लो रुममा बस्ने भाइहरू त्यहाँ इन्डियन साउसँग अलि चर्को स्वरमा कुराकानी गरिरहेका थिए। पछि कुरा बुझ्दा त्यहाँ एकजना भाइले कहिलेकाहीँ आफ्नो गर्लफ्रेन्ड पनि यहीँ आएर बस्ने भन्दा साउले नमानेको हुँदा डिस्कस परेको रहेछ भन्ने थाहा पायौँ। हामी त्यहाँ यसो रुमहरू सफा गरिरहँदा साउसँगै ती भाइहरू पनि निस्किए। सरसफाई सकुन्जेल निकै ढिला भइसकेको थियो र बहिनी र म हल्का फुल्का केही स्यान्डविच खाएर तलै म्याट्रेस हालेर सुतिहाल्यौँ। त्यसरी सुतेको राति 12:30 बजेतिर बहिनीले मलाई कोट्याएर उठाइहाले। म निन्द्रमै के भयो किन उठाएको भनी सोद्धा बहिनीले ए दिदी बाहिर कोही हिँडिरहेको छ भने सुन्नुहोस् त भने। उसले त्यसो भन्दा मलाई निन्द्राले छ्याङ्गै छोडिहाल्यो। मैले यहाँको चाबी त्यही भाइसँग बाहेक अरू कोहीसँग नै छैन, को चाहिँ आएको होला त भन्दा बहिनीले ए साँच्ची त्यसले आज यहाँ कोही बस्दैन भनेर गर्लफ्रेन्ड लिएर आए जस्तो छ, अघि नै बाहिर केटी मान्छे हाँस्दै बोलिरहेको पनि सुनेको थिएँ मैले भने। मैले होला सुत अब जोडीलाई के डिस्टर्ब गर्नु भनेर दुईजना ढल्केर बस्दा बाहिर लिभिङ रुमतिर केटी हाँस्दै डुलेको आवाज सुन्न थाले। आज सुत्न पाइएला जस्तो छैन बा भन्दा बहिनीले सायद हामी छैन भनेर हो कि हल्ला गरेको, बरु यसो गरौँ न हामी बाहिर उनीहरूले सुन्ने गरी बोलौँ न है अनि पो चुप लागेर बस्छन् कि भने। र हामी बाहिर उनीहरूले सुन्ने गरी बोल्दै मोबाइलमा गीत बजाएर रुमको बत्ती बालेर बस्न थाल्यो। त्यस्तो गरेको केही बेरपछि बल्ल बाहिर शान्त भयो। अब त लाजै लागेर होला नि भित्र गए जस्तो छ भनेर बत्ती निभाएर सुत्न लाग्दा बाहिरको ढोका यसरी जोरसँग बन्द भएको सुन्दा एकछिन त सात्तै गइहाल्यो। हामीले जानी जानी गरेको थाहा पाएर रिसाएछन् क्यारे भन्दै हामी सुतिहाल्यौँ। यसरी बिचमा निन्द्रा बिच्केको भएर होला बिहान अलि ढिला उठिएछ। मलाई त्यहाँ युनिभर्सिटी जान ढिला भएको हुँदा म हतार हतार बाथरुममा नुहाउनको लागि पसिहालेँ। त्यहाँको बाथरुममा नुहाउने एरिया पर्दाले छेकिएको थियो। म त्यहाँ पर्दा लगाएर छिटो छिटो नुहाउँदै गर्दा एक्कासी निकै मिठो पर्फ्युमको बास्ना हुन थाल्यो। यो स्याम्पूको त यस्तो बास्ना थिएन त भने सोच्दै नुहाइरहँदा त्यो बाथरुमको पर्दा पछाडि कोही उभिरहेको छाया देखेँ मैले। म त्यहाँ डरले आत्तेर हत्तपत्त पर्दा झट्टै खोली हेर्दा त्यहाँ म बाहेक अरू कोही पनि थिएन। म हतार हतार बाथरुमबाट निस्किहालेँ। निस्किन साथ बहिनीलाई तिमीले पर्फ्युम लगाएको हो कि के हो सबैतिर बास्ना आउँदैछ त भनी सोद्धा बहिनीले बास्ना त आइरहेको छ दिदी तर मैले त लगाएको छैन है, यो पक्कै हिजो त्यो केटाको गर्लफ्रेन्डले लगाएको हुनुपर्छ, हिजो राति पनि तपाईँ निधाएपछि बाहिरको बत्ती बाल्ने निभाउने गरेर हैरान गरिरहेका थिए भने पनि। मैले लौ हो र मलाई उठाएको भए हुन्थ्यो त सँगै गएर थर्काउनु हुन्थ्यो, तर यो पर्फ्युम त्यो केटीको भए त बास्ना बिहानदेखि आउनुपर्ने, म नुहाउँदा बल्ल थाहा पाएको मैले, अनि मैले भर्खर यहाँ बाथरुमभित्र नै कसैको छाया देखेँ भने भन्दा बहिनीले के हो दिदी तपाईँलाई त भूतले पछ्याएको छ कि के हो भने। उसको कुरा सुनेर म नि केही बेर त त्यहीँ सोचमा डुब्न थालेँ। हामी त्यहाँ यस्तै कुरा गरेर निस्किन लाग्दा ठ्याक्कै त्यो भाइलाई ढोकामा भेटिहाल्यौँ। भेट्न साथ हिजो निन्द्रा बिग्रेको रिसले मैले तिमी सधैँ यसरी ढिलाउने गर्छौ भाइ, हिजो नै राति कति हल्ला गरेको, त्यसो नगर है सबैलाई डिस्टर्ब हुन्छ नि यार भन्दा भाइले के भन्या दिदी म हिजो यहाँ आएकै थिइनँ, म त गर्लफ्रेन्डको माफ पो गएको थिएँ त, पर्सिबाट मात्र सुरु गर्छु यता बस्न पो भन्छ। मैले लौ हिजो तिम्रो रुमबाट निकै हल्ला आएको भएर हामी त तिमी होला सोचेको होइन, यो घरमा दर्शन छ कि के हो भन्दै ढिला भइरहेको हुँदा हामी त्यहाँबाट निस्किहाल्यौँ। यस्तो घटना घटेको हुँदा बहिनी र म अब त्यो भाइहरू आएपछि बल्ल हामीलाई यता बस्न दुई तिन दिन पहिलाकै ठाउँमा बसौँ है पनि सल्लाह गरेर आफ्नो कामतिर लाग्यो। त्यस रात पहिलेकै ठाउँमा बस्ने भएपछि होटेलको कामबाट फर्किँदा बस छुट्ला कि भनेर राति 10:30 बजेतिरै
म ह्यान्डओभर गर्ने तयारीमा बसिरहँदा एउटा नयाँ नम्बरबाट मेरो मोबाइलमा कल आयो। फोन उठाउन साथ एकजना केटी मान्छेले म तिमीभन्दा अगाडि त्यो नयाँ अपार्टमेन्टमा बस्थेँ, मेरो एकदम बहुमूल्य सामान त्यही अपार्टमेन्टमै छुटेछ, प्लिज मलाई एकफेर चेक गर्न देऊ न है, किनभने म अब यो सहर छोडेर जाँदैछु, तिम्रो नम्बर नि एकदम मुस्किलले त्यो ओनरबाट मागेको हुँ, प्लिज मलाई 5 मिनटको लागि मात्र भने ढोका खोलिदेऊ न भने। मैले त्यो त ठिकै छ, तर म अहिले यहाँ होटेलमा काम गरिरहेको छु र यदि म त्यहाँ आएँ भने मेरो अहिले बसिरहेको ठाउँमा जाने बस पनि छुट्छ भन्दा उसले ए त्यस्तो केही पनि भएन, मसँग गाडी छ, मै ड्रप गरिदिउँ न, बरु मैले तिमीलाई लिन होटेलमै आउँछु नि पनि। र केही बेरमै गाडी होटेल बाहिर पनि आइपुग्यो। केटी उसको आमासँग आएकी थिइन्। मनी यता बसलाई सबै कुराहरू ह्यान्डओभर गरेर नयाँ अपार्टमेन्टतर्फ उनीहरूसँग निस्किएँ। त्यहाँ पुग्न साथ के किन हिरामोती नै खोजेको चाहिँ गरी त्यो केटी यताउता खोज्दै भौँतारिएको देख्दा मलाई एकदम अचम्म लागिरहेको थियो। मैले के खोजेको हो र यसरी, म पनि हेल्प गरौँ भनेर सोद्धा ऊ मेरो कुरा सुने नसुने चाहिँ गरी सबै रुमहरू डुलेर अन्त्यमा नभेटेपछि उसको आमा अगाडि गएर पर्फ्युम यहाँ पनि छैन त आमा भन्दै निराश हुन थाली। त्यही बेलामा मैले पर्फ्युम पो खोजेको, आज बिहान यता बाथरुममा पर्फ्युमको स्मेल चाहिँ आइरहेको थियो भनेपछि ऊ र म सँगै गएर त्यो बाथरुममा खोज्दाखेरि एउटा कुनामा पर्फ्युमको बोतल फुटेको अवस्थामा भेटायौँ। बिहान हतार हतार भएको हुँदा मेरो ध्यान त्यता कुनातिर चाहिँ गएको रहेनछ। खासमा त्यो पर्फ्युम उसको हजुर आमाले दिएको निकै महँगो गिफ्ट रहेछ र उहाँको अन्तिम निशानी पनि। मैले त्यहाँ फेरि हामीलाई दोष लगाउला भनेर हामी नि हिजो मात्र आएको हो, यो कुराहरू खासै यादै भएन भने हामीलाई भन्दा उसले केही छैन हामीले नै बिर्सिनु गल्ती भएको हो यो त भन्दै किचनतिर जाँदा म नि उसको पछि पछि गएँ। किचनमा पुगेर 3-4 भाँडाहरू निकाल्दै सकेसम्म यो भाँडाहरू चाहिँ फाल्दै है, यसमा झुक्किएर पनि कहिले केही पनि नपकाउनु भन्दा मैले लौ के हुन्छ र पकाउँदा किन नपकाउने हो र यसमा भनी सोद्धा उसले किन भनेर नसोध बस नपकाऊ तिम्रै भलोको लागि भनेको मैले, ल अब निस्किम है तिमीलाई पनि ढिला भयो होला भने र हामी त्यहाँबाट निस्किहाल्यौँ। गाडी उसको आमाले चलाइरहनु भएको थियो, ऊ र म ब्याक सिटमा थियो। मैले त्यही मौकामा उसलाई म अझै नै अलिक क्लियर भएको छैन त्यो भाँडामा किन नपकाउने भनेको तिमीले, कि यो घरमा त्यस्तो केही तर्साउने त गर्दैन नि भने सोधेँ। उसले अब तिमीलाई के भनौँ खोइ, हुन त सबैलाई त्यस्तो नहोला तर म यहाँ बस्न थालेदेखि जहिले बिरामीको बिरामी मात्र भइरहेँ, अझ एक दिन त म एक्लै भएको बेला खोइ केले हो केले, मलाई पछाडिबाट बेसरी ढकालेको हुँदा मेरो खुट्टै भाँचिएको थियो, मेरो त यहाँको बसाइ खासै राम्रो भएन तर तिम्रो चाहिँ बसाइ राम्रो होस् भनी प्रार्थना गर्नेछु भने। उसले त्यति भनिदिनु पनि मेरो लागि ठुलो राहतको कुरा भयो। यता पहिलाको रुममा आउन साथ मैले बहिनीलाई सबै कुराहरू सुनाएँ। यी सब कुरा थाहा पाएपछि उसले नि त्यहाँ त नबसौँ भनिन् र मैले त्यसै बेला अङ्कितलाई हामी त अब त्यहाँ नबस्ने भयौँ है भनिदिएँ। त्यता एडभान्स छोडेको पैसा फिर्ता त पाएनौँ तर यसो सोच्दा ठुलै केही दुर्घटनाबाट बाँचियो चाहिँ लाग्छ मलाई। यस्तै यस्तै केही अलौकिक घटनाहरू एकपछि अर्को गर्दै भइरहेको हुँदा मेरो नि एङ्जाइटी र स्ट्रेस लेभल बढ्न थाल्यो। उता एन्ड्रयूले पनि होटेलको कामबाट रिजाइन गरेपछि वर्कलोडहरू पनि अलि बढ्न सुरु भयो। म त्यहाँ रिसेप्सनमा बस्दा बस्दै एकहोरो टोलाउँथेँ, यदि यहाँ अहिले भूत आयो भने के होला है, मैले यहाँ आत्मा देखेँ भने के होला है भने आफै के परिकल्पना गरेर आफै डरले काम्न थाल्थेँ। यसरी आफ्नो मेन्टल हेल्थमा एफेक्ट हुन थालेपछि मैले नि होटेलको काम छोडिदिएँ। यता आफूसँगै बस्ने बहिनीले पनि आफू न्युयोर्कमा आफन्तहरूसँग सिफ्ट हुने कुरा बताइन्। अब जे जसो भए नि यत्रो टाइमसँगै बसेको मान्छे छुट्टिने भन्दा मलाई अर्को स्ट्रेस हुन थाल्यो। यता बहिनी जाने भनेपछि मैले मेरो बोयफ्रेन्डलाई मेरो स्ट्रेस लेभल एकदम बढ्न थालेछ, बरु तिमी नि मिलाएर यतै सिफ्ट हौ न हामी सँगै बसौँ भनेर रिक्वेस्ट गरेँ। उसले म केही टाइमसम्म सबै कुरा म्यानेज गर्छु
तिमी नै अहिले धेरै टेन्सन नलिऊ, सबै कुरा ठिक हुन्छ भनी सम्झाउँथ्यो। मलाई खासै अरू बेला त केही हुँदैन, तर जब एक्लै हुन्थेँ तब त्यो बीच बाटोमा देखिएको निलो आँखा भएको मान्छे र त्यो रुममा सुनेको रोएको आवाजहरूले सताउन थाल्थ्यो मलाई। यही कुराहरू म घरमा आमालाई पनि भन्थे। उहाँले केही छैन, हामी नि यता पूजा गरिदिन्छौँ, नआत्यौ तिमी, डर लाग्न साथ भगवान्लाई सम्झेर प्रार्थना गर्ने गर पनि सम्झाउनुहुन्थ्यो। केही समयपछि बहिनी जाने दिन पनि आयो। बहिनी जाने भनेपछि मैले घरबेटीलाई अब बहिनी त जाँदैछ, म चाहिँ यहीँ बस्छु तर आफ्नो बोयफ्रेन्डसँग भन्दा उहाँले केटासँग त यहाँ बस्न मिल्दैन है, हाम्रो यहाँ टिनेज छोरी छ, हामीलाई अलिक कम्फर्टेबल हुँदैन भन्न थाले। यता मेरो बोयफ्रेन्ड सिफ्ट भएर आइसकेको थियो र यता कुरा नमिलेपछि हामीले हतार हतारमा दुईवटा बेडरुम भएको अपार्टमेन्ट पायौँ, जसमा अर्को रुम अरू कोहीलाई बस्न दिउँला भन्ने भयो। हामी त्यसपछि यता सँगै बस्न थाल्यौँ। यता सबै नर्मल भइरहेको केही दिनपछि अङ्कितले मलाई फोन गर्यो। अङ्कितले अहिले के कस्तो छ सिचुएसन, सबै ठिक छ नि भनि सोध्यो। मैले अहिले एकदम कम छ, तिम्रो सुनाऊ भन्दा उसले यता नि सब आराम छ, तिमीले होटलबाट काम छोडेर चाहिँ एकदम ठिक गरेछौ भन्यो। मैले किन र के भयो फेरि त्यहाँ भनी सोद्धा अङ्कितले तिमी गएपछि एकजना इन्डियन केटा आएको थियो एन्ड्रियूको सिफ्टमा काम गर्न, जोइन भएको केही हप्तामै भागिहाल्यो त्यो पनि, केटा अलि बाठो भएर आफैले दुःख पा भन्यो। मैले के गर्यो र त्यसले त्यस्तो भनी सोद्धा अङ्कितले के हुनु, खाली रुमहरू कसैलाई एक दुई घन्टाको लागि रेन्टमा दिएर आफै रुम सफा गर्दो रहेछ, अनि यता रेजिस्टरमा चाहिँ केही पनि नचढाइकन सबै पैसा आफै राख्दो रहेछ। एक दिन त्यसरी नै ऊ आफैले सफा गरेर राखेको रुममा अर्को गेस्ट पठाउँदा गेस्टले रुम त निकै फोर्छ त के हो भनी कम्प्लेन गरेको हुँदा केटा झस्केछ। उसले भर्खर आफै सफा गरेको रुम त्यस्तो कम्प्लेन आएको भएर गेस्टलाई अर्को रुम दिएछ। त्यसको केही दिनपछि बिहान 4 बजेतिर एकजना गेस्टले चेकआउट गरेपछि त्यहाँको टिप्स पनि आफै पाउनलाई रुम सफा गर्न जाँदा रुममा त कोही अझै पुरै जिउ ब्ल्याङ्केटले छोपेर सुतिरहेको देखेछ। कहिलेकाहीँ ब्ल्याङ्केट यस्तै त देखिन्छ नि भनेर छिटो छिटो ब्ल्याङ्केट उठाउन खोज्दा कोही मान्छे ब्ल्याङ्केटसँगै उठेर त्यसलाई लखेट्दा एकैचोटि भागेर लबी एरियामा आइपुगेछ। त्यस्तो भएको दिनबाटै त्यसले नि काम छोडिगयो भनी सुनाए। अङ्कितको कुरा सुनेर मलाई फेरि ती कुराहरू याद आउन थाले। यसरी अलिअलि हुँदै म फेरि पहिले चाहिँ डिप्रेस हुन थालेको देखेर बोयफ्रेन्डले यसो मन भुलाउनको लागि एउटा सानो पपी र बिरालोको बच्चा लिएर आयो र साँच्चै नै तिनीहरूसँग खेल्दा बस्दा मन नै उनीहरूमै भुलिबस्थ्यो। घर, फ्यामिली, बोयफ्रेन्ड र मसँगै बसेकी बहिनी यी सबैजना नभएको भए सायद म उहिले नै डिप्रेस भएर के पो भइसक्थ्यो होला। त्यसपछि हामी धेरै युएसएमा बसेनौँ पनि, हामी त्यहाँबाट क्यानाडामा सिफ्ट भयौँ 2020 यही लकडाउन अघिको कुरा। म केही कामले गर्दा अस्ट्रेलियामा बस्नुहुने आफ्नो आफन्तहरूकोमा जानुपर्ने भयो। मेरो मात्र छुट्टी मिलेको हुँदा म एक्लै जाने भएँ। सस्तोमा टिकट पाउने लोभले गर्दा मैले एउटा एजेन्टको थ्रुबाट टिकट बुक गरेँ। टिकट बुक गर्दा मेरो युएसएमा 7 आवरको ट्रान्जिट पऱ्यो। र अचम्मको कुरा, म पहिला युएसएमा जुन सिटीमा बस्थेँ त्यहीँको एयरपोर्टमा 7 आवर्सको वेटिङ टाइम परेको थियो। त्यो कुरा थाहा पाउँदा कता कता मनमा पहिल्यै भुलिसकेका कुराहरू फेरि उब्जन थाले, तर आफन्त भेट्ने एक्साइटमेन्टको अघि त्यो केही ठुलो कुरो थिएन। अब 7 घन्टाको ट्रान्जिट टाइम के त एयरपोर्टमै बसिरहनु भनेर म यसो बाहिर डुल्छु र केही गिफ्टहरू पनि किन्छु भनी म ट्याक्सी लिएर बाहिर यसो डुल्न निस्किएँ। तर त्यो बेला अब मलाई के भएर हो कुन्नी, त्यो चिहान जुन म पार्क सोचिरहेको थिएँ, जहाँ एक दिन मजाले घाम तापेर बस्छु भनी सोचिरहेको थिएँ, मलाई त्यता जान मन लाग्यो र ड्राइभरलाई त्यता लग भने। त्यहाँ जाँदै गर्दा म त्यो रात त्यो निलो आँखा भएको मान्छेलाई देखेर भाग्दै गरेको बाटो नै आइपुग्यो। त्यहाँ सबै दृश्य आँखा अघि फेरि खेल्न थालेका थिए। म त्यहाँ ट्याक्सी रोकेर चिहान भएकोतर्फ गएँ। त्यहाँ गएर बस्दै गर्दा त्यहाँ चिहानको एउटा ढुङ्गामा मम लेखिएको ग्रिटिङ कार्ड राखिएको देख्दा
मलाई मेरो हजुरआमाले भन्नुभएको कुरा याद आयो। हजुरआमाले यो संसारमा धेरै जसो आत्माले अरूलाई केही नोक्सानी पुर्याउँदैनन्, तर त्यो हुलमा केही मोक्ष नपाएका भड्किएका आत्माहरू पनि हुन्छन् जो कमजोर आत्मबल भएको मान्छेहरूको शिकार गर्न निस्किन्छन् भन्नुहुन्थ्यो। त्यहाँ बसेर एकछिन यी कुराहरू सम्झिँदै रहे पनि त्यसपछि यता म भूत प्रेत भन्नासाथ ती राम्रो आत्माहरू मात्र सम्झिन्छु, जसले गर्दा मलाई अचेल भूतहरूको कुरा सुन्दा पनि केही डर लाग्दैन। मेरो यो घटना सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको जीवन शुभ रहोस्। र यदि हजुरहरू पनि यस्तै केही कुराको शिकार हुनुहुन्छ भने हनुमान चालिसा पढ्ने गर्नुहोला, आत्मबल मिल्नेछ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र हजुरहरूको जीवनमा पनि यदि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। सुत्नु अघि भगवान्लाई सम्झेर प्रार्थना गर्न नभुल्नु है, किनकि सबै आत्मा राम्रो हुँदैनन् नि। शुभरात्री।